हेलो वेलकम एभ्रिवान। मैले एडभान्स काउन्टिङको जेनरल फर्म अफ लिनियर इक्वेसन रिकरेन्स रिलेसनको बारेमा फर्स्ट भिडियोमा मैले डिस्कस गरिसकेको छु। अनि त्यो भिडियोबाट क्यारेक्टरिस्टिक इक्वेसन हामीले पत्ता लगाएको थियो। त्यो पत्ता लगाउनको लागि हामीले यति प्रोसेस गरेका थियौँ। अनि फर्स्ट भिडियोमा अलिकति यो साइडतिर आएर अलि भिडियो बिग्रेको थियो, त्यसैले अलि यहाँ ध्यान दिइहाल्नु होला। त्यसपछि हामी थ्योरम 1 मा जानेछौँ। हिजोको भिडियोमा हामीले के गरेको थियौँ, फर्स्ट भिडियोमा क्यारेक्टरिस्टिक इक्वेसन निकालेको थियो। अनि क्यारेक्टरिस्टिक इक्वेसन के थियो, आर टू द पावर के माइनस C1 आर के माइनस 1 माइनस C2 आर के माइनस 2 डैश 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 सी के इक्वल टू 0। अनि यो इक्वेसन मैले भनेको थियो लर्न गरिहाल्नको लागि, किनभने यो इक्वेसनले थ्योरमहरूमा युज हुन्छ। अनि यो इक्वेसनले गर्दा 6वटा थ्योरम छ, 6वटा थ्योरम प्रुभ हुने जान्छ। त्यसैले यसलाई लर्न गरिहाल्ने। आज हामी थ्योरम 1 स्टार्ट गर्नेछौँ। थ्योरम 1 मा के भनेको छ भने, यदि C1 एन्ड C2 बी रियल नम्बर, कन्स्ट्यान्ट कोएफिसिएन्ट C1 अनि कन्स्ट्यान्ट कोएफिसिएन्ट C2 बी रियल नम्बर। कन्स्ट्यान्ट कोएफिसिएन्ट कहाँ छ, यहाँ हेरिहाल्नु त, यहाँ छ C1 एन्ड C2, C1 अनि C2 यो के हो, कन्स्ट्यान्ट कोएफिसिएन्ट हो। यो दुवै रियल नम्बर भयो भने हामीले के गर्छौँ, let C1 and C2 be real number, suppose that R square minus C1 R minus C2 equal to 0। यो इक्वेसन कहाँबाट आएको छ भने, यो इक्वेसन आएको छ हाम्रो यहाँ क्यारेक्टरिस्टिक इक्वेसनबाट। क्यारेक्टरिस्टिक इक्वेसनमा हामीले यसमा के गरेको छौँ, के को भ्यालु 2 मानेको छौँ, किनभने C1 र C2 मात्र दुईवटा छ। त्यसैले हामीले के को भ्यालु के मानेको छौँ, 2। यहाँ हेर्नु त, R को पावर 2, यहाँ के भयो, R स्क्वायर माइनस C1 R 2 माइनस 1 के हुन्छ, 1 हुन्छ भने यता के हुन्छ, C1 R माइनस C2 R को पावर 2 माइनस 2, R को पावर 2 माइनस 2 मिन्स के हुन्छ, 0, R को पावर 0 मिन्स 1। त्यसैले यता के भयो, C2 छ। यहाँ C2 इक्वल टू 0 हैज 2 डिस्टिंक्ट रुट्स R1 एन्ड R2। यसलाई सल्भ गरेपछि के हुन्छ, दुईटा रुट्स आउँछ R1 र R2, दुईटा फरक रुट आउँछ R1 एन्ड R2, दे आर कल्ड डिस्टिंक्ट रुट्स। देन द सिक्वेन्स AN इज अ सल्युसन अफ द रिकरेन्स रिलेसन। तब उसको सल्युसन के हुन्छ, AN इक्वल टू C1 AN माइनस 1 प्लस C2 AN माइनस 2 इफ एन्ड ओन्ली इफ AN इक्वल टू अल्फा 1 R1 को पावर n प्लस अल्फा 2 R2 को पावर n 4 n इक्वल टू 0 1 2 वेयर अल्फा 1 एन्ड अल्फा 2 आर कन्स्ट्यान्ट। यो अलि तपाईँहरूले बुझ्नु नभएको होला, त्यसैले मैले योभन्दा पनि सिम्पल स्टेपहरू मैले बनाइदिएको छु। त्यो पढिहाल्नुहुन्छ भने के हुन्छ, झन् सजिलो हुने जान्छ। अनि यो स्टेपहरू रिमेम्बर गर्नुहुन्छ भने तपाईँको रिकरेन्स रिलेसन थ्योरम 1 बाट बन्ने क्वेसनहरू लगभग सबै नै बन्न सकिन्छ। त्यसैले फर्स्ट स्टेपमा हेर्नु त कसरी सल्भ गर्ने। फर्स्ट स्टेपमा मैले के लेखेको छु, कम्पेयर द गिभन इक्वेसन AN विथ जेनरल फर्म, द्याट इज AN इक्वल टू C1 AN माइनस 1 प्लस C2 AN माइनस 2। यसमा के गर्नु छ भने, हामीले जुन क्वेसन पाएको हुन्छ AN इक्वल टू डैश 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 जे हुन्छ, त्यसले के कम्पेयर गरिदिने, यो इक्वेसनले कम्पेयर गरिदिने। AN इक्वल टू C1 AN माइनस 1 प्लस C2 AN माइनस 2। आफ्टर कम्पेयरिङ फाइन्ड द भ्यालु अफ C1 एन्ड C2। कम्पेयर गरेपछि हामीले के गर्नुपर्छ, C1 र C2 को भ्यालु निकाल्नु पर्छ। पुट भ्यालु अफ C1 एन्ड C2 इन क्यारेक्टरिस्टिक इक्वेसन। C1 र C2 भ्यालु कसमा हाल्ने, क्यारेक्टरिस्टिक इक्वेसनमा हाल्ने। हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन हामीले के फर्स्ट भिडियोमै निकालेको छु, त्यो के थियो, यहाँ छ RK माइनस C1 RK माइनस 1 माइनस C2 RK माइनस 2 डैश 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 इक्वल टू 0। यहाँ त्यही नै लेखेको छु, RK माइनस C1 RK माइनस 1 माइनस C2 RK माइनस 2 इक्वल टू 0। यहाँ माइनस नेगेटिभ हुन्छ, त्यसैले यसलाई इन्क्लुड मैले गरेको छैन, यसलाई हटाइदिएको छु। इक्वल टू 0 वेयर के इक्वल टू 2। अगाडि नै मैले भनेको छु के इक्वल टू 2 कसरी भयो, C1 र C2 मात्र कन्स्ट्यान्ट कोएफिसिएन्ट दुईवटा छ, त्यसैले हामीले के गर्यो, के को भ्यालु 2 राख्यौँ। फाइन्ड भ्यालु अफ R। आफ्टर पुटिङ भ्यालु अफ R in this equation we find the value of R. Put value of R in AN is equal to alpha 1 R1 को power n plus alpha 2 R2 को power n and find value of alpha 1 and alpha 2। यसमा R को भ्यालु हाल्ने अनि अल्फा 1 र अल्फा 2 को भ्यालु निकाल्ने। हामीले क्वेसनमै दिएको हुन्छ A इक्वल टू 0 A इक्वल टू 1 दिएको हुन्छ केही सर्टेन
भ्यालुहरू दिएको हुन्छ, त्यही यसबाट यसको हेल्पले हामीले के निस्काउने, भ्यालु आरको भ्यालु निस्काउने, आरको भ्यालु होइन, यसमा के गर्ने अल्फा 1 र अल्फा 2 को भ्यालु निकाल्ने क्वेसनबाट। क्वेसनमा दिएको हुन्छ A0 इक्वल टु दिस मच, A1 इक्वल टु दिस मच। त A0 मिन्स के हुन्छ n इक्वल टु 0, A1 इक्वल टु के हुन्छ n इक्वल टु 1। आफ्टर फाइन्डिङ द भ्यालु अफ अल्फा 1 एन्ड अल्फा 2 रिप्लेस द भ्यालु अफ अल्फा 1 एन्ड अल्फा 2 इन सोल्युसन। an इक्वल टु अल्फा 1 r1 को पावर n प्लस अल्फा 2 r2 को पावर n। यसमा के गरिदिने हालिदिने, अल्फा 1 अल्फा 2 को भ्यालु हालिदिने र हाम्रो क्वेसन सल्भ भइहाल्छ। अब आउने हामी अर्को एउटा क्वेसनमा। मैले क्वेसन सल्भ गरेको छु, तपाईहरु यो बुझिहाल्नु। यता के भनेको छ, युज एबभ थ्योरम फाइन्ड द सोल्युसन अफ द रिकरेन्स रिलेसन an इक्वल टु an-1 प्लस an-2 विथ a0 इक्वल टु 2 एन्ड a1 इक्वल टु 7। सोल्युसन गिभन रिकरेन्स रिलेसन इज an इक्वल टु an-1 प्लस 2 an-2। यता के यो दिएको छ क्वेसनमा, यहाँ क्वेसनमा दिएको छ, त्यही नै मैले यता के गरेँ सार दिएको छु। त सेकेन्ड स्टेपमा मैले फर्स्ट स्टेपमा के लेखेको थिएँ, कम्पेयर द रिकरेन्स रिलेसन विथ जेनरल फर्म द्याट इज an इक्वल टु c1 an-1 प्लस c2 an-2 वी गेट। यता मैले दिएको थिएँ, हेर्नु त फर्स्टमा कम्पेयर द गिभन इक्वेसन an विथ जेनरल फर्म छ, यहाँ कम्पेयर भएको छ। कम्पेयर गरेर मैले के गरेँ, c1 र c2 को भ्यालु निकालेँ। c1 an-1, यहाँ हेर्नु त an-1 केही पनि अगाडि छैन भने 1 छ, त c1 को ठाउँमा के भइहाल्छ 1, अनि c2 को ठाउँमा के हुन्छ 2 an-2 c2 an-2 an-2 को अगाडि के छ 2 छ, त्यसैले c2 को भ्यालु के भयो 2 भयो। नाउ पुटिङ भ्यालु अफ c1 एन्ड c2 इन क्यारेक्टरिस्टिक इक्वेसन। सेकेन्ड स्टेपमा मैले भनेको थिएँ क्यारेक्टरिस्टिक इक्वेसनमा के गर्ने, c1 र c2 को भ्यालु हालिदिने। त्यो क्यारेक्टरिस्टिक इक्वेसन के थियो, हामी पढेको थियो फर्स्ट भिडियोमा, यो थियो क्यारेक्टरिस्टिक इक्वेसन। क्यारेक्टरिस्टिक इक्वेसनमा के गर्ने, भ्यालु हालिदिने। r को पावर k माइनस c1 r k माइनस 1 माइनस c2 r k माइनस 2, यो के हो क्यारेक्टरिस्टिक इक्वेसन हो। क्यारेक्टरिस्टिक इक्वेसनमा के गर्ने, c1 र c2 को भ्यालु हालिदिने, अनि के को भ्यालु कति हुन्छ 2 हुन्छ, किनभने c1 र c2 दुईवटा छ, त्यसैले के को भ्यालु के हुन्छ 2। अब हाल्दाखेरि के आउँछ r स्क्वायर माइनस r माइनस 2 इक्वल टु 0। r स्क्वायर यो क्वाड्रेटिक इक्वेसन हो, यसलाई सल्भ गर्न तपाईहरुले आइ नै हाल्छ, सानै क्लासमा पढेकै होला, तर पनि हेरिहाल्नु कसरी गरेको छ। r स्क्वायर माइनस r माइनस 2 इक्वल टु 0, r स्क्वायर माइनस, अब यता हामीलाई माइनस गरेर r पुगाउनु छ, त के गरिदिने, यता पछाडि माइनस छ, त्यसैले के गर्ने माइनस गरेर हामीलाई r पुगाउनु छ। त 2 को फ्याक्टर के हुन्छ 2, त 2 1 जा 2, त 2 बाट के गरिदिने 1 घटाइदिएपछि r आउँछ 2 माइनस 1, त 1r, यता 2 माइनस 1 गरेको छु, r स्क्वायर माइनस 2 माइनस 1 r माइनस 2, यसलाई सल्भ गर्दा के हुन्छ r स्क्वायर माइनस 2r प्लस 1r माइनस 2 इक्वल टु 0। यसमा कमन लिएको छु मैले, r कमन लिएको छु, त r माइनस 2 प्लस यसमा 1 कमन लिएको छु r माइनस 2, त r प्लस 1 r माइनस 2 इक्वल टु 0। आइदर और गरेर के गरेँ, r र r को भ्यालु निकालेँ, त r को भ्यालु दुईवटा आयो, त्यसैले मैले के गरेँ, यहाँ एउटाले r1 मानिहालेँ अनि अर्कोले के गरेँ r2 मानिहालेँ। विच आर डिस्टिङ्क्ट रुट मिन्स दुईटै के छ डिफरेन्ट छ, एउटा माइनस 1 छ एउटा 2 छ, त्यसैले विच आर डिस्टिङ्क्ट लेखेँ यता। Again, putting the value of r in solution, an इक्वल टु a1 r1 को पावर n प्लस अल्फा 2 r2 को पावर n। यसमा के गरेको छु मैले, r1 र r2 को भ्यालु पुट गरिदिएको छु, अनि यसको हेल्पले हामीले के गरेको छु, अल्फा 1 र अल्फा 2 को भ्यालु निकालेको छु। त अल्फा 1 र अल्फा 2 को भ्यालु निकाल्न भन्दा पहिले हामीले क्वेसनमा के दिएको छ, a0 को भ्यालु दिएको छ। इट इज गिभन दैट a0 इक्वल टु 2 वेयर n इक्वल टु 0, सो a0 इक्वल टु अल्फा 1 माइनस 1 को पावर 0 प्लस अल्फा 2 को पावर 0। यता छ अल्फा 1 को भ्यालु, अल्फा 1 इज एजिटिभ, r1 को भ्यालु मैले कतै निकालेको थिएँ माइनस 1, त्यता माइनस 1 हालेको छु, अनि n को पावर 0, n 0 गरेको छु, त n को पावर 0 प्लस अल्फा 2, अनि r2 को भ्यालु कति छ 2, अनि n को पावर कति गरिदिने 0। अब यता आउने पछाडि यता हेर्नु त, अब a0 इक्वल टु अल्फा 1 प्लस अल्फा 2 इक्वल टु अल्फा 1 प्लस अल्फा 2। अब अल्फा 1 को भ्यालु निकाल्नु छ, त्यसैले अल्फा 2 लाई यो साइड गरिदिए, लेफ्ट ह्यान्ड साइडमा गरिदिए, त 2 माइनस अल्फा 2 इक्वल टु अल्फा 1 इक्वल टु 2 माइनस अल्फा 2। यसले इक्वेसन 1 मानिहालेँ। फेरि सेम प्रोसेस a1 को लागि गर्ने। इट इज गिभन दैट a1 इक्वल टु 7 वेयर n इक्वल टु 1, सो an इक्वल टु अल्फा 1, यो के हो सोल्युसन हो, सोल्युसनको इक्वेसन हो, यसलाई पनि याद गर्नुपर्छ, मैले स्टेपमा लेखाइदिएको छु।
स्टेप परिहाल्नुहुन्छ भने सबै क्वेसनहरू तपाईँलाई इजी लाग्न लाग्छ। त्यसैले फर्स्ट अफ अल स्टेपलाई एकदम कण्ठस्थ गरिहाल्ने। an इक्वल टु अल्फा 1 r1 को पावर n प्लस अल्फा 2 r2 को पावर n। an n को ठाउँमा 1 हाले, अल्फा 1 r1 मैले निस्काएको थिएँ, त्यो त्यसको भ्यालु यहाँ हालेको छु। n को ठाउँमा 1 प्लस अल्फा 2 पनि निकालेको छु, त्यो हालेको छु यहाँ। अल्फा 2 निकाल्नु छ, निकालेको छैन। अल्फा 2 r2 को ठाउँमा के हालिदिने, 2 हालिदिने। अनि n को ठाउँमा 1, r2 हामीले निकालेको थियो अगाडि, त्यसले 2। अलि मिस्टेक हुन्छ, सरी फर द्याट। अल्फा 2 हामीले a1 को भ्यालु कति दिएको छ क्वेसनमा, 7। अल्फा 1 अनि -1 को पावर 1 मिन्स के हुन्छ, -1 को पावर 1 मिन्स -1 को पावर 2 यता हुन्थ्यो भने के हुन्थ्यो, इभेन नम्बर आउँथ्यो, 1 हुन्थ्यो। तर -1 को पावर अड छ भने त्यसैले त हामीले माइनस गर्नु पर्यो। प्लस अल्फा 2 को पावर 1 मिन्स 2 अल्फा 2 माइनस अल्फा 1 प्लस 2 अल्फा 2, 7 इक्वल टु 2 माइनस अल्फा 2। यो कहाँबाट ल्याएँ मैले, फर्स्ट इक्वेसनबाट अल्फा 1 को भ्यालु 2 माइनस अल्फा 2 यता हालिदिएको छु, प्लस 2 अल्फा 2। 7 इक्वल टु -2 माइनस इन्टु 2 -2 माइनस यता माइनस के हुन्छ, प्लस अल्फा 2 प्लस 2 अल्फा 2। 7 यो माइनसमा छ, यता आउँछ लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, प्लस हुन्छ। 7 प्लस 2 इक्वल टु 3 अल्फा 2, 9 इक्वल टु 3 अल्फा 2। अल्फा 2 इक्वल टु 9/3 इक्वल टु 3। अब यही भ्यालु अल्फा 2 को भ्यालु हामीले कसमा हाल्छु, अल्फा 1 मा। तो पुटिङ द भ्यालु अफ अल्फा 2 इन इक्वेसन 1 वी गेट अल्फा 1 इक्वल टु 2 माइनस 3 इक्वल टु -1। हेन्स द सल्युसन अफ रिकरेन्स रिलेसन। अब हामीले फेरि के गरिदिने, आफ्नो सल्युसनमा गएर अल्फा 1 र अल्फा 2 को भ्यालु रिप्लेस गरिदिने। अल्फा 1 र अल्फा 2 को भ्यालु निकालेको छौँ नि, त्यही क्वेसनमा अल्फा सल्युसन मानेको थियो, त्यसैमा गएर के गरिदिने, हालिदिने। अल्फा 1 को भ्यालु हालिदिने, r1 को भ्यालु हालिदिने, अनि n को भ्यालु के गरिदिने, सेम राखिदिने, त्यस्तो जस्तो छ कि त्यस्तै हालिदिने। an इक्वल अल्फा 1 हामीले कतै निकालेको छौँ, -1। त -1 r1 को भ्यालु -1 आएको थियो को पावर n प्लस अल्फा 2 कति थियो, 3। अनि r2 को भ्यालु कति थियो, 2, र त्यसको पावर n। यो कति भइहाल्छ, -1 मिन्स माइनस, अनि माइनस को पावर n प्लस 3 इन्टु 2 को पावर n भइहाल्छ। त्यही 3 2 को पावर n के गरेँ मैले, अगाडि गरिदिएँ अनि यसले पछाडि गरिदिएँ। तपाईँ यता राख्दा पनि नो प्रब्लम, एन्सर राइट नै हुन्छ। मैले अलि मिलाइदिएको छु, बुझ्नुभयो। अब तपाईँहरूको लागि यहाँ क्वेसन छ, सल्भ द रिकरेन्स रिलेसन an इक्वल टु 5 an -1 -6 an -2 for n इज ग्रेटर देन इक्वल टु 2। a0 इक्वल टु 1 दिएको छ, a1 इक्वल टु 0 दिएको छ। यो दिएको छ, तपाईँहरू ट्राई गर्नु होला सल्भ गर्नको लागि। मैले यो भिडियोमा तपाईँलाई सल्युसन हालिदिइरहेको छु फर्स्ट नम्बरको, अनि सेकेन्ड नम्बर तपाईँ आफै ट्राई गर्नु होला। तपाईँले भिडियो पज गरेर यसको सल्युसन हेरिहाल्नु होला। ल हस्, थ्याङ्क यू, दिस मच फर टुडे। अगेन वी विल मीट इन आवर another video in theorem 2. Thank you.